यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक कृष्ण हाछेथु राजनीतिशास्त्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा प्रवेश गरेँ। 3-4 मिनट हामी ढिलो भइसकेको कार्यक्रमलाई नियमितता दिनका लागि। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, म अलिकति पृष्ठभूमि बताऊँ अनि त्यसपछि विषयमा अगाडि बढ्न सजिलो हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा झन्नै 2/3 बहुमत प्राप्त सरकार, नेपाली जनले पत्याएको विकल्पको रूपमा यसलाई मत जाहेर गरेको। देशको यत्रो ठुलो जो परिवर्तनको हामी कुरा गर्छौँ, 70 वर्षदेखिको मानिसको सपना भनिन्छ, 70-75 वर्षदेखिको सपना भनेर भनिन्छ। के भनेको संविधान सभा मार्फत संविधान जारी गर्ने, देशलाई सङ्घीयतामा लैजाने, गणतन्त्रमा लैजाने, धर्मनिरपेक्षतामा रूपान्तरित गर्ने मुलुकलाई, यो सब चिज साराका सारा चिज भयो। तर देखिन्छ कस्तो भने 7 सालदेखि 17 सालसम्म जुन खालको दलभित्रको आन्तरिक कलह थियो अनि ठुला र साना दल बीचको जुन खालको एउटा वैमनस्यता अर्थात् एकले अर्कालाई खुइल्याउने जुन खालको चरित्र थियो, त्योभन्दा पृथक देखिँदैन। पार्टीभित्रै ठुलो समस्या छ अनि आम असन्तुष्टि फेरि त्यत्तिकै व्याप्त छ। यो सामाजिक सञ्जालहरूमा आएका आक्रोश यावत हेर्दाखेरि भलै जति खड्गप्रसाद ओलीले प्रयत्न गरेका छन्, अरू आएको भए यति पनि गर्न सक्थे कि सक्दैनथे भन्ने अर्को प्रश्न पनि छ। एज एउटा राजनीतिशास्त्री तपाईँहरू जस्तो मानिस जो सबै हिसाबले, ज्ञानका हिसाबले, अध्ययनका हिसाबले रिकग्नाइज पनि हुनुहुन्छ, अलिकति दलगत स्वार्थ अथवा कुनै न कुनै ढङ्गको आफूलाई आबद्धताभन्दा अलिकति माथि उठेर यो विषयमा अलिकति विश्लेषण गरिदिनु भयो भने यो आम दर्शकका लागि पनि न्याय हुन्छ। कृपया मैले यहीँबाट सुरु गरेँ। कृपया। ओके, एउटा जीवन तपाईँले सुरुवात गर्नुभयो। आजभन्दा 15 सेप्टेम्बर 2015 भनेपछि लगभग 5 वर्ष अगाडि नयाँ संविधानको जुन घोषणा भयो, त्यो एउटा चाहिँ डिपार्चर पोइन्ट भन्नुभएको थियो। अब संविधान घोषणा भएको 5 वर्ष भयो। एक प्रकारले त्यसको पृष्ठभूमिमा हामीले मूलतः 1994 भनेपछि 2051 सालदेखि यो देशले भोग्दै आएको एउटा चाहिँ सरकारको अस्थिरता भन्यो। राजनीतिक अस्थिरता भन्दैन, सरकारको अस्थिरता थियो। 51 सालदेखि निरन्तर कति सालसम्म यो सरकारको अस्थिरता चाहिँ को निरन्तरता रह त भन्दाखेरि 2017 को इलेक्सन अथवा आजभन्दा 3 वर्ष अगाडिको निर्वाचनसम्म, त्यो पृष्ठभूमिबाट हामी चाहिँ अब स्थिर सरकारको अवस्थामा पर्न छौँ। अथवा दुईटा घटनाहरू जसले एउटा देशमा नयाँ उमङ्ग, नयाँ उत्साह आउनुपर्ने, एउटा संविधानको घोषणा भइसकेको, अब सरकारको अस्थिरताको पाटो पनि गइसकेकोमा किन आएन त भने हो। यसलाई म दुईटा पाटोबाट हेर्छु। कृपया बताइदिनुहोस् त। सबभन्दा ठुलो पाटो यो संविधानको मा ओनरसिप भन्छ नि, अपनत्व। जुन पृष्ठभूमिमा जे जस्तो अवस्थामा संविधान घोषणा भयो र त्यसले देशको कुल जनसङ्ख्यामा लगभग 30%, 1/3 भएको जनजातिहरू उत्साह, उमङ्ग र खुसी छैन। त्यस्तै अर्को 1/3 जनसङ्ख्या भएका मधेसीहरूले पनि अपनत्व बनाउन सक्ने, चुनावमा भाग लिएर प्राविधिक रूपमा चाहिँ प्रवेश अर्को ठाउँमा छ। तर जुन देशको मूल कानुन अथवा संविधानमा समुदायगत रूपमा जनजाति र मधेसीले अपनत्व अपनाउन नसकेकोले स्वभावतः यसको उत्साह र उमङ्गको दायरा चाहिँ संविधानको कोणबाट हेर्दाखेरि साँघुरिएको छ। दोस्रो, यो अस्थिर सरकारको पृष्ठभूमिबाट हामी किन त भन्दाखेरि 10
कम भएको दुई तिहाईको नेकपा सरकार हुँदाखेरि पनि हामीले मनोवैज्ञानिक रूपमा, प्राविधिक रूपमा स्थिर सरकार छ, मनोवैज्ञानिक रूपमा स्थिर सरकार भनेर स्वीकार नै सकेको छैन। कारण के हो त भन्दाखेरि यो बहुमत, दुई तिहाई त छोडौँ, बहुमतको सरकारको उत्पादन जब 2 वर्ष अगाडि तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले बीच एकीकरण भयो, तब न यो तपाईँको बहुमतको सरकार भयो। तर राजनीति कतातिर छ त भन्दाखेरि त्यो पुरानो विभाजनको मानसिकताले चाहिँ यसरी सम्प्रेषण भइरहेको छ कि मानिसहरूले प्राविधिक रूपमा 2 तिहाई नपुग सरकार हुँदाखेरि पनि यथार्थ रूपमा अझै पनि हामी कहाँ हङ पार्लियामेन्ट जस्तो छ, त्यस्तो देखा पर्छ। मैले तपाईँलाई यस सम्बन्धमा मनोवैज्ञानिक पक्षको यस सम्बन्धमा यही रोकौँ, एउटा विषय अलि स्पष्ट गरौँ अनि त्यसपछि अगाडि बढ्दै जाउँ। हुन्छ, मधेसी र जनजातिले मात्रै अपनत्व यो संविधानको ग्रहण गरेका छैनन् कि अरूले पनि ग्रहण गरेका छन्? यी दुई मात्रै हुन् कि अरू पनि बाँकी छन्? अरू भन्दाखेरि मूलत यो संविधानमा तुलनात्मक रूपमा महिला र दलितको सन्दर्भमा प्रगतिशील हो। प्रगतिशील हो। तसर्थ महिला र दलितको कार्यान्वयन पक्षमा प्रश्नहरू छन्। जस्तै 33% महिला नेपालमा समानुपातिक समावेशी, मैले वर्ड राखिरहेको छु, समावेशीको अगाडि समानुपातिक समावेशी एउटा बहुअर्थ लाग्ने शब्दको महिलाको सन्दर्भमा 33% भनेर एक प्रकारले स्थापित जस्तो भयो। किन त भन्दाखेरि हामीले यो 2006 भनेदेखि 15 वर्ष यो अभ्यास गरौँ। अब कार्यान्वयनमा चाहिँ त्यो देखिँदैन। अहिले पनि एकोमोडेसन होइन, कोअप्सन छ। एउटा व्यवस्थापिका अङ्गमा चाहिँ 1 तिहाई पुगेको छ, तर दारू पर्ने त कार्यपालिका अङ्गमा हुन्छ। त्यो कार्यपालिका अङ्गको बनोट चाहे केन्द्रीय सरकारमा होस् या प्रादेशिक सरकारमा होस्, महिलाहरूको चाहिँ अहिले पनि के हो त भन्दाखेरि सिम्बोलिक भन्छ नि, साङ्केतिक जहाँ दारू पर्ने छ, जहाँ शक्ति छ, त्यहाँ उपस्थिति छ। कार्यान्वयनको पक्ष त्यो होला। तर संरचनात्मक रूपमा हेर्ने हो भने चाहिँ 1 तिहाईको परिभाषा जुन छ नि महिलाको, त्यसरी महिलाको गुनासो कार्यान्वयनको पक्षमा होला, संरचनात्मक पक्षमा म त्यति देख्दिनँ। त्यस्तै दलितको बारे पनि मौलिक हक खण्डमा महिला जस्तै दलितको पनि एउटा सेक्सनै छ, दलितको अधिकार जुन चाहिँ जनजातिको अधिकार, मधेसीको अधिकार, मुस्लिमको अधिकार, थारूको अधिकार भनेर छुट्याएको छैन। यिनीहरू मौलिक अधिकारभित्र चाहिँ समगेटिएका पिछडिएका समुदाय भनेको महिला र दलितलाई चाहिँ मौलिक अधिकारदेखि नै चाहिँ सम्बोधन गरिरहेको छ। तसर्थ सनातनिक रूपमा महिला र मधेसीको त्यति असन्तुष्टि चाहिँ म देख्दिनँ। अब यो जनजाति र मधेसीहरूले अपनत्व ग्रहण नगरेको भन्ने जुन शब्द तपाईँले चयन गर्नुभयो, त्यो के आधारमा, कसलाई जनजाति र कसलाई मधेसी भन्ने अर्थमा तपाईँले भन्नुभएको? यो संविधानको फ्रेमभित्र पुरापुर लाभ त्यो वर्गले जति अरूले लिएका छन् त्यो भन्ने अर्थमा काहीँ त्यस्तो भेदभाव छ भन्ने त्यसरी देखा पर्दैन। फेरि अर्को पक्ष उनीहरू संलग्न छन्, यो सत्ताको चरम लाभ त फेरि लिइरहेका छन्। साङ्केतिक रूपमै तपाईँ भन्न सक्नुहुन्छ 2 नम्बर प्रदेशमा उनीहरूको सरकार छ, केन्द्रमा यथावत छ, मधेस केन्द्रित दल, जनजातिहरूको उपस्थिति राजपाटका हरेक कुना कुनामा उपस्थिति छ, कतिपय ठाउँमा आरक्षणको व्यवस्था पनि छ। के आधारमा भन्नुभयो? मैले तपाईँलाई अघि पनि भने कि प्राविधिक रूपमा प्रवेश गरेको होला यो संविधानको। म तपाईँ आफूले नै प्रसारण गरेका, तपाईँ आफू संलग्न भएको त्यो दिनलाई सम्झनुहोस् जुन बेला संविधानको घोषणा भयो। त्यसले एउटा लामो समयसम्म जीवन्त सङ्केत दिन्छ। संविधान घोषणा भएको बेलामा उल्लासपूर्ण रूपमा मेनबत्ती बालेर सडकमा देखेका अनुहारहरू हेर्नुहोस्, म खसारे मात्र देख्छु त्यसमा।
जनजाति हार्डली देख्दैन, इन्डिफरेन्स थियो। न यता मधेसीले जस्तै ब्ल्याकआउट गरे, न खसारेले जस्तै सेलिब्रेट गरे, जसलाई अङ्ग्रेजीमा इन्डिफरेन्स भन्छ। यसको मनोवैज्ञानिक पक्ष राजनीतिको दैनिकीमा चाहिँ स्पष्ट देखिन्छ। तपाईँले चाहिँ एक दुईजना अझ अङ्ग्रेजीमा शब्द चाहिँ यस्तोलाई चाहिँ कोअप्सन भन्छ कि। एक समय पञ्चायतमा पनि के थियो त, हेरालाल विश्वकर्मालाई देखेर चाहिँ दलित मन्त्री छ भनेर दलितको त्यो भनेको कोअप्सन हो। एकोमोडेसन भनेको त्यसले यो देखिने अनुहार, यो फेस मात्र होइन, कन्टेन्ट भन्छ नि, विषयवस्तुमा पनि प्रवेश हुन्छ। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु कृपया। जस्तै मौलिक हकको खण्डमा सामाजिक न्यायको हक भन्ने थाहा छ कि, धारा 42 छ। घोषणा गरेको बेलामा त्यहाँ समावेशी मात्र थियो, समानुपातिक थिएन। पहिलो संशोधनबाट समानुपातिक शब्द जोड्यो है। समानुपातिक शब्द जोडिएपछि त्यस पछाडि त्यसमा राज्यका हरेक यन्त्र र तहमा भन्छ कि त्यसमा 17वटा क्लस्टरहरू छ। त्यो 17वटा क्लस्टरभित्र तपाईँ जनजाति पनि देख्नुहुन्छ, मधेसी पनि देख्नुहुन्छ। समानुपातिक समावेशी भन्यो र त्यो संविधान घोषणा भएको पहिलो 1 वर्षमा 87 जना राजनीतिक नियुक्त भएको रहेछ। त्यसलाई लिएर तत्कालीन कान्तिपुरमा एउटा पहिलेको पूर्व निर्वाचन आयुक्तले लेख लेखे कि एकातर्फ मौलिक हक खण्ड भनेको संविधानको प्रारम्भमा लेखिएका विषयहरू हुन्। त्यसमा लेखिएको छ राज्यका हरेक तह र अङ्गहरूमा समानुपातिक समावेशी। त्यो 87 जना राजनीतिक नियुक्तमा 75% चाहिँ खसारे नै पर्यो भनेपछि त्यो धार एक प्रकारले त्यो धारालाई एकदम स्पष्ट के भन्छ उल्लङ्घन गरेको मानेको छ। अर्को जुन अलिकति तपाईँले स्थान भएको जस्तै जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, दलित मुस्लिम आयोगको कुरा गर्नु। जनजाति आयोगमा त एकजना पनि नियुक्त भएको छैन। अनि अरू बाँकी 3वटा आयोगको चाहिँ अध्यक्ष एकजना पनि त छ, सदस्य छैन हो। जहाँ जहाँ समावेशिताको मर्म छ त्यहाँ यो राज्यले त्योभन्दा पर कसरी फर्कँदैछ भने। अर्को उदाहरण तपाईँलाई म के दिन्छु त भन्दाखेरि संविधान घोषणा भएको 1 वर्षभित्र भाषा आयोग बनाउनु पर्ने बाध्यकारी प्रोभिजन छ। त्यो भाषा आयोगको सिफारिसमा नेपाली लगायत अरू भाषाहरू एकदम गोलमोटल भाषामा लेखे तापनि त्यो भाषा आयोगको सिफारिसमा नेपाली बाहेक अरू कुन कुन भाषाहरू प्रादेशिक तहमा, स्थानीय तहमा चाहिँ सरकारी कामकाजको भाषाको रूपमा मान्यता दिन सकिन्छ भन्ने थियो। 1 वर्ष पुग्न 1 दिन अगाडि मात्र आयोग बनाए। तर त्यो आयोग बनेको आज 4 वर्षमा पनि 1 जना मात्र छ, अध्यक्ष छ, सदस्य छैन हो। तेस्रो तपाईँलाई एउटा संविधानमा विशेष संरचना अन्तर्गत स्वायत्त क्षेत्र भनेछ। त्यो स्वायत्त क्षेत्रको 20वटा अधिकार सूची सहित पहिलो संविधान सभामा सर्वसम्मतले, सहमति होइन सर्वसम्मतले पारित गरेको हो। त्यो निर्विवाद विषय थियो। त्यो निर्विवाद विषय भएकोले अभिलेख तथा निर्धारण समितिले संविधान सभाको ड्राफ्टिङ कमिटी, मस्यौदा समितिलाई यो जुन सहमति भएको यथास्थितिमै राख्नुपर्ने। तर आयो के हो त भन्दाखेरि विशेष संरचना हिजो एउटा राजनीतिक सांस्कृतिक राजनीतिक एकाइको रूपमा कल्पना गरेका थियो। तर संविधानमा आउँदाखेरि के हो त भने सामाजिक आर्थिक अर्थात् कल्चर युनिट। अगाडिकोमा चाहिँ राजनीतिक सांस्कृतिक एकाइ, अहिले सांस्कृतिक एकाइ। त्यो सांस्कृतिक एकाइ पनि बनाउनु पर्नेमा फेरि त्यही संविधानले के बोल्छ त भन्दाखेरि स्थानीय तहको राज्य पुनर्संरचना समितिलाई दुईटै सँगसँगै लाउने बाध्यकारी मान्ने थियो। एउटा प्रशासनिक संरचना जसलाई हामी नगरपालिका गाउँपालिका भन्छौँ, अर्को विशेष संरचना, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र। यो दुईटै बनाउने बाध्यकारी प्रोभिजन छ। तर त्यो स्थानीय तहको राज्य पुनर्संरचना समितिले प्रशासनिक संरचना चाहिँ निर्माण गरे। सँगसँगै संविधानले उसलाई के पनि भनेको थियो त भन्दाखेरि त्यो सांस्कृतिक संरचना पनि निर्माण गर, त्यसको सीमा कोड, त्यसको नाम राख,
तर आधी काम चाहिँ गर्दै गर्न मैले कठोर शब्द गर्नु पर्यो भने त्यो राज्य स्थानीय तहको सरकारको राज्य पुनर्संरचना समितिले संविधानको उल्लङ्घन गर्यो। तपाईँ राज्य पुनर्संरचना आयोगको एउटा वान अफ द मेम्बर पनि हुनुहुन्थ्यो अघि। तपाईँको यो विषय सकियो? म यसमा थप अलिक स्पष्ट पार्दैन, म अनुरोध गरौँ। त्यस्तो त लामो सूची छ। मैले भनेको तपाईँले जुन काउन्टर प्रश्न गर्नुभएको थिएन, मैले एउटा संरचनात्मक पक्ष संविधानको घोषणाको दिनको तपाईँ त्यो बेला सगरमाथा च्यानलमा होला, कान्तिपुर च्यानल, सबै च्यानलहरूको टिभीको फुटेजलाई एकपटक फेरि हेर्नुहोस्, लाइभ दिइरहेछ। त्यो लाइभमा कसले सेलिब्रेट गर्यो, कहिले ब्ल्याकआउट गर्यो, को चाहिँ ब्ल्याकआउट पनि गरेन, सेलिब्रेट गर्न, त्यो भनेको आम मनोविज्ञान हो कि। त्यो कुरालाई पन्छाएर अगाडि बढ्न खोज्दाखेरि म देख्दै के अगाडि। यसैमा म थप प्रति प्रश्न गरेँ। जुन संविधान जारी भयो नि, त्यो संविधान जारी यसो गरेर देखाउने अनुहार तपाईँ सम्झनुहुन्छ? कसले देखायो संविधान? यसो नेपालको संविधान 2072 जुन जारी भयो नि, त्यो कुन अनुहारको मान्छेले देखायो? अनि कसले लगेर दबाब दिएर यो संविधान तपाईँले जारी गर्नुपर्छ है भनेर कस्तो अनुहारको? त्यो क्षेत्री बाहुन थियो कि कुन अनुहारको थियो तपाईँ सम्झनुहोस्। होइन भण्डारीजी, यो अरूले प्रश्न गरेको भए म स्वाभाविक मान्थेँ। स्वाभाविक मान्थेँ। तपाईँ आफै के हो त भन्दाखेरि जीवन्त इतिहास हो। त्यो संविधान घोषणा गर्नुभन्दा अगाडि राष्ट्रपतिले अन्तिम रूपमा के हो त भन्दाखेरि घोषणा गर्ने केही दिन साह्रो बरु मधेसीहरूको असन्तोष पनि सम्बोधन गर्नु हो, अथवा चाहिँ उहाँले आफ्नै शब्दमा प्रयोग गरे अथवा शब्द प्रयोग नगरिकन चाहिँ एउटा अलङ्कारिक रूपमा हो मधेसी हो, तर उहाँको लास्ट आवर स्ट्यान्ड त्यो थियो होइन। त्यो त तपाईँलाई थाहा थियो नि त। अनि अर्को किन त भन्दाखेरि जनजाति भनेको अनुहार मात्र होइन, कन्टेन्ट पनि हो। तत्कालीन संविधान सभाका अध्यक्ष उहाँले त्यो 11 आवरमा जे जस्तो भूमिका खेल्नुभयो, तर त्यस लगतै उहाँ त के हो त भन्दाखेरि हामीले पढेर आएको पार्लियामेन्ट्री सिस्टममा त वन्स अ स्पिकर अलवेज स्पिकर, त्यो कुनै पार्टीमा हुँदैन। तर उहाँको त्यो भूमिका के रह त, कस्तो रह त भन्दाखेरि त्यो भूमिका सिद्धासाथ उहाँ पार्टीको नेकपा एमालेको उपाध्यक्ष हुनुभयो। अनि त्यस लगतै राष्ट्रपति हुने इच्छा पनि दर्शाउनु भयो। भनेपछि तपाईँ कसरी एउटा होइन, एउटा राजनीतिलाई सोझो सिधा आँखाले हेर्ने चाहिँ एउटा ठाउँमा छ, तर त्यसभित्रका अन्तर्वस्तु र अन्तर्कथाहरू जुन मलाई मात्र होइन तपाईँलाई पनि थाहा छ। तपाईँ किन त्यो कुरा चाहिँ मेरो आर्गुमेन्टमा तपाईँले के भन्छ प्रश्न चिन्ह उठाउनु भयो भने तपाईँ त्यहीँ खसारेको मान्छे हो कि। खसारेको मान्छेलाई सुन्नु, म तपाईँलाई भन्छु, खसारेको मान्छे तपाईँ जति नै उडार्नुहोस्, मेरो धेरै साथीहरू छ खसारेहरू, त्यसमा अपवादमा बाहेक सबै के हो त भन्दाखेरि मान्छे त्यो हेर्दै जाँदाखेरि सबै प्रकारका सबै मानिसहरूमा कुनै न कुनै मात्रा चाहिँ कम्युनलै हुँदो रहेछ, साम्प्रदायिकै हुँदो रहेछ। अब के मैले भनेको कुरा तपाईँले झुट हो भन्नु पऱ्यो। संविधान बनाउँदाखेरिको पृष्ठभूमि, संविधान लागू गर्दाखेरि कसरी समावेशीलाई चाहिँ एउटा व्यङ्ग्याएको छ, डाइल्युट गरेको छ, मात्र एउटा चाहिँ आलङ्कारिक बनाएको छ, पोप्सनमा डिग्रेड गरेको छ, एकोमोडेसन भएको छैन भने त्यो मलाई भन्दा तपाईँलाई अझ बढी स्टोरी थाहा छ। तर तपाईँलाई त्यो मेरो आर्गुमेन्ट किन पचिरहेको छैन भने तपाईँ खस आरेले गैस घर आशयको मनोविज्ञानलाई बुझ्नै सक्दैन कि। होइन, मैले नबुझेको भन्दा पनि त्यो तस्बिरलाई चाहिँ मैले यो हाम्रो आदरणीय दर्शकलाई मैले सम्झाउन मात्रै खोजेको। अलिकति विषय यसैसँग फेरि जोडेँ है त। तपाईँ यो जनजाति भन्नुहुन्छ नि, फेरि म एज एउटा ब्राह्मणको छोरो भएको हुनाले फेरि यही विषय सोध्यो भन्ने नठान्नु होला। त्यो क्षेत्रमा बसेको आधारमा मात्रै कि कतिपय मानिसहरू, यो छलफलको विषय, जुन क्षेत्रमा बस्छ त्यो आधारमा हेरिनुपर्छ या अनुहार उसको जिनको आधारमा के आधारमा हेरिनुपर्छ भन्ने तपाईँहरू जस्तो मानिस ठान्नुहुन्छ, जस्तो मधेसी भन्नुहुन्छ होइन। त मधेसमा बस्ने त धेरै खाले मानिस छन्, थारू छन्,
अरू खाले पहाडका जनजाति भनिने पनि छन्। मैले किन भनिने भन्न यस अर्थमा मैले भनेको भने सबै जन हुन् के, सबै जाति हुन्, यो देशभित्रका सबै हामी जाति नै हौ नि। त्यो एक्स्ट्रा फल्ना ढिस्काना। अनि यो जो डेमोक्रेसीको एउटा मर्म छ नि, क्षमता र प्रतिस्पर्धा भन्ने विषयलाई त्यहाँ मारिदिने हो भने अनि समाज कसरी एउटा ठिक मार्गमा जान्छ? अनि दौडिन नसक्नेलाई एउटा खुट्टा नभएको र अनि सबल मानिसलाई सँगै दौडाइदा तँ चाहिँ पक एकछिन तेरो खुट्टा ठिक छ तँ नदौडी भनेर रोकिराख्ने अनि त्यो अर्कोलाई प्रवेश गराइदिने हो भने त्यसबाट कसरी अब्बल दर्जामा हामी संसारमा प्रतिस्पर्धामा प्रवेश गर्न सक्छौँ भन्ने विषय पनि छ नि। मैले यसको अर्थ नकारात्मक ढङ्गले यो विषय उठान गर्न खोजेको होइन। यो विषयलाई चाहिँ तपाईँहरू जस्तो मानिस कसरी सोच्नुहुन्छ कृपया? ओके, यस्तो परिभाषाहरू के हो त भन्दाखेरि व्यक्तिमा नभइकन जब चाहिँ म एउटा शब्द के प्रयोग गर्छु भने नेपाली एज ए नागरिक, चाहे दलित होस् बाहुन होस्, समान छ के भन्छ। तर नेपाली नागरिक जब ऊ कुनै समुदायको सदस्य हुन्छन् तपाईँ त्यसमा के भन्छ डिस्प्यारिटी भन्छ नि, असमानता देख्नुहुन्छ। तपाईँ मानव विकास सूचाङ्क हेर्नुहोस् नि, मानव विकास सूचाङ्कमा जसले नेपाली जनताहरूलाई समुदायगत रूपमा राखेर हेर्दाखेरि मानव विकास सूचाङ्कमा उच्च स्थानमा को छ र नीच स्थानमा को छ, तल स्थानमा। सँगै तपाईँको आय समुदायगत रूपमा अथवा गरिबीको रेखाङ्कन हेर्नुहोस्, गरिबीको सूचाङ्क हेर्नुहोस्। एउटा समुदाय गरिबको सङ्ख्या बहुत न्यून छ, खसारेको 10%, अर्को समुदाय गरिबको सङ्ख्या 44% दलित छ होइन। कुनै पनि यो के भन्छ ब्राकेटमा जब समुदायगत गुणान्छ सबैको राष्ट्रिय गरिबको सङ्ख्याभन्दा बढी जनजातिहरू भनेपछि दलितमा छ। अर्को तपाईँ चाहिँ गभर्नेन्स इन्डेक्स भन्छ नि, राज्य संयन्त्रमा कसको छ। जब पहिले कुरा तपाईँ चाहिँ स्वीकार्नुहुन्छ कि हुँदैन यो देशका नागरिकहरू जब समुदायगत रूपमा हुँदाखेरि उनीहरू बिच चाहिँ इनइक्वालिटी असमानता छ। डेमोक्रेसीले के भन्छ? समानता ल्याऊ भन्छ नि भने। अनि जो असमान छन् उनीहरूलाई तपाईँको प्रश्नले एउटा थ्योरिटिकल एन्सर छ सैद्धान्तिक, फर्स्ट नेसन भन्छ। फर्स्ट नेसन्स भनेको त्यो खास भूमिमा कुन समुदायको पहिलो बसाइ हो। माइग्रेसनले डेमोग्राफी चेन्ज हुन्छ र त्यो डेमोग्राफी चेन्ज गर्नेसँगै सबभन्दा संसारभरि त्यसको भिक्टिमको भएछ त भने जनजाति भन्छ। तसर्थ तपाईँ एकपटक चाहिँ अरू देशमा यसको असमानता हटाउनको निमित्त गरेका उदाहरण हेर्नुहोस् न। अस्ट्रेलियाको प्रधानमन्त्रीले इतिहासमा त्यहाँको एबोरिजिनमाथि गरेको अन्यायको निमित्त चाहिँ यो हामी चाहिँ माफी माग्छौँ भने उनीहरूको के भन्छ आदिवासी भूमिमा भनौँ न, उनीहरूको ल्यान्ड राइट एस्योर गरेको छ। यो अब के हो त भन्दाखेरि यो कोणबाट नहेर्नु हो भने चाहिँ नेपालमा असमानताको समुदायगत असमानताको चाहिँ यो दायरा बढ्दै जानु हो। दायरा जति पछि भयो त्यो बढ्दै गएको तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। भीमबहादुर पाण्डेको किताब हेर्दाखेरि उहाँको राणाकालको अन्तिम अन्तिमतिर के भन्छ भने देशमा करिब सरदार भीमबहादुर पाण्डे करिब 5% मात्र हुने खाने छ जसको अर्थतन्त्र राजनीतिमा हालिमुहाली छ। 95% चाहिँ एकै ढ्याङमा बाँचेको छ भन्दाखेरि राणा पिरियडभित्र तपाईँ जनजाति र ब्राह्मण बिचको त्यति असमानता देख्नु, आर्थिक रूपमा भनोस् मानव विकासको छ। तर ओभर टाइम जब राज्यले समाजका हरेक अङ्गहरूमा प्रवेश गर्न थाले, बाटो बनाएर प्रवेश गरे, अस्पताल बनाउन प्रवेश गरे अथवा टेलिफोन गरेर प्रवेश गरे, प्रवेश जति बढ्दै गयो त्यति यो समुदायगत असमानता किन बिग्रियो त भन्दाखेरि राज्यको लगानी। अघि तपाईँलाई म भन्छु न क्षमताको म प्रश्न आउँछु हो त्योसँग जोडेर राज्यले कुन स्थानमा। अझै पनि तपाईँको नेपालको कुनै पनि जिल्लाको एकपल्ट हेर्नुहोस्, म 100% त्यहीँ हो भने, तर बाई एन्ड लार्ज के हो त भन्दाखेरि सदरमुकाममा नेवार ब्राह्मण क्षेत्री, सदरमुकामको जति पर टाढिँदै अथवा इनएसेसेबल एरिया भन्छ अरे त्यो जनजातिहरू। अनि तपाईँ मेरो क्षमता
मेरै भक्तपुरको सिपाडलको तामाङसँग कसरी जाने? म जुन ठाउँमा थिएँ त्यो सदरमुकाममा थिएँ, स्कुलमा घन्टी बजेको घरमा सुनिन्छ, रोटी खाएर भात खाएर स्कुल जान्थेँ, हाफ टाइममा घर आएर। तर त्यति बेला सिपाडलको त्यो छेउमा बसेको तामाङ मगरहरू मेरो स्कुलमा आइपुग्न 2 घन्टा लाग्थ्यो। अनि मेरो स्कुलमा चाहिँ नेवार बाहेक अरू जनजातिहरू चाहिँ 1 जना 2 जना मात्र हुने। तसर्थ क्षमता भनेको चाहिँ निरपेक्ष होइन। यसमा यो क्षमताको राज्यले खासको निमित्त लगानी गरेको छ। 1923बाट जब गोर्खा भाषाले नेपाली भाषा भन्यो, नेपाली भाषालाई सरकारी भाषा बनाउँदाखेरि मातृभाषीहरू बढी लाभान्वित हुन्छ कि हुँदैन? नेपाली भाषालाई नै शिक्षा प्राप्त गर्न माध्यम बनाउँदाखेरि मातृभाषीहरू बढी लाभान्वित हुन्छ कि हुँदैन? धेरै पिएचडी छ। सेन्ट्रल लाइब्रेरीको एकपटक चाहिँ पिएचडी गरेका ठेलीहरू हेर्नुहोस् कि सबको कन्क्लुजन के हो त भन्दाखेरि मातृभाषामा शिक्षाबाट वञ्चित गर्दाखेरि ती समुदायहरूको चाहिँ ड्रप रेट भन्छ नि, स्कुल छोड्ने रेट घट्दै जान्छ। र तपाईँलाई नेपाली भाषाको सट्टा एकपटक तामाङ भाषाबाट लोकसेवा दिने गर्नुहोस् न, के हुन्छ होला? 10 वर्ष पछाडिको नेपालको ब्युरोक्रेसी, 20 वर्ष पछाडिको नेपालको ब्युरोक्रेसी के हुन्छ? तसर्थ तपाईँको क्षमता, तपाईँ मेरिट भन्छ नि, तपाईँको मेरिट एट द कस्ट अफ अर्डर्स, यो राज्यले गरेको होइन। यसै तपाईँले एउटा सैद्धान्तिक विषयको कुरा होइन, व्यवहार मैले भनेको यो मैले सुन्नुहोस् न, मैले मसँग नेपाली भाषालाई चाहिँ मेरो मातृभाषा नभए पनि त्यसलाई एउटा मेरो आफ्नो चाहना अनुरूपको क्षमता विकास गरेको छु भने सुरु गरौँ त आजबाट तामाङ भाषा सरकारी कामकाजको भाषा र त्यस पछाडि शिक्षा प्राप्त गर्ने भाषा। बाहुनले पनि क्षेत्रीले पनि उसले आफूलाई त्यसमा आफ्नो चाहना अनुरूपको क्षमता वृद्धि गर्नको निम्ति उसले एडजस्ट गर्दै जान्छ। तर त्यो के हो त भने त्यो चाहिँ अकल्पनीय हो यदि खसारेको आँखाबाट हेर्नु। एज तपाईँ जुन जातिबाट हुनुहुन्छ नि, नेवार कम्युनिटीलाई तपाईँ त्यो जनजातिको दर्जामा राख्नु चाहिँ के रूपमा राख्नुहुन्छ तपाईँ? मैले यो यसको परिभाषा के हो त भने जन्म युनिभर्सली एक्सेप्टेड डेफिनेसन छैन, तर जसको ठाकठलो छ, जो डोमिनेन्ट ग्रुपभन्दा फरक छ, उनीहरू चाहिँ युनिभर्सली डेफिनेसनमा के हुन्छ भने आदिवासी हो। काठमाडौँ भ्यालीको प्राप्त प्रमाणहरूको इतिहास हेर्दाखेरि यहाँको फर्स्ट नेसनको नेवार होइन भन्न सक्नुहुन्छ? होइन, त्यहाँ तपाईँलाई कस्तो राजनीतिक संरचना दिएको छ त भन्दाखेरि तपाईँलाई कस्तो राजनीतिक संरचना दिएको छ भने काठमाडौँ भ्याली भनेको अब प्रदेश नम्बर कतिमा भयो? 3मा भयो। अनि प्रदेश नम्बर 3मा अब यो नेवारको पोलिटिकल स्पेस खुम्चाउँदै जाने एउटा प्रमुख आधार के हो त भने यो प्रदेशको कुल जनसङ्ख्यामा नेवार 17% मात्र छ। अरू लामो कुरा गर्न समानुपातिकमा जाति अनुरूपको सिट वितरण गर्दा यो प्रदेश 3मा नेवारले पाउने के 17% हो नि। जबकि खस आरे यसरी प्रदेशको संरचना गरेको छ 37% छ। मानिलिउँ प्रदेश नम्बर 3मा चाहिँ समानुपातिकबाट 100 जना जान्छ भने 37 जना त खस आरे जाने भयो, नेवार त 17 जना मात्र हुने भयो। यो त एकदम स्ट्रक्चरल के भन्छ डिस्क्रिमिनेसन त फेरि देखिने कुराहरू छ। तसर्थ के हो त भन्दाखेरि यो देशको जुन जातिगत समुदायगत असमानता छ नि, या त यो समस्या होइन भनेर जानु पर्यो, या त यो समस्या हो भने चाहिँ समस्या भनेर छैन। होइन, दुई विषयलाई अलिकति दुईटा मोडेल छ, उठान गर्ने गर्छन् कि दुईटा मोडेल छ कि फ्रान्समा जस्तै जबरजस्ती भन्छ, इम्पोजिसन भन्छ। फ्रान्समा अब फ्रेन्च बाहेक कुनै पनि भाषा इम्पोज तपाईँलाई 1789मा जब फ्रेन्च क्रान्ति भयो त्यहाँ करिब 48% चाहिँ गैर फ्रेन्च स्पिकरहरू, फ्रान्सभन्दा अर्को भाषा। तर यसरी त्यो फ्रान्स भाषालाई लादियो कि तपाईँ फ्रान्स भाषा नसिकन स्कुल जान नपाउने, फ्रान्स भाषा नसिकन जागिर नपाउने। अब त्यसलाई एसिमुलेसन भन्छ क्या, पूर्ण रूपमा एसिमुलेट गर्यो।
पञ्चायतको पिरियडमा प्रयास नगराए हुन एउटै भाषा एउटा भेष एउटै राजा एउटा देश भनेर। तर आजका दिनमा पनि यो नेपालमा तथ्याङ्क लिन जाँदाखेरि 48%, त्यो पनि 4% भाषिकाहरू जोडेर 48% मात्र आफ्नो मातृभाषा नेपाली, 52%ले चाहिँ आफ्नो मातृभाषा नेपाली बाहेक अरू आफ्नो भाषा भनेको छ भने यो यथार्थ स्वीकार्ने कि नस्वीकार्ने, त्योसँग जोडिएको भावनात्मक पक्ष, त्योसँग जोडिएका समावेशिताका कुराहरू, त्योसँग जोडिएका सिधै भाषामा के भन्छ त भन्दाखेरि यदि तपाईँको समाज बहुजातीय छ भने इथिनिसिटी राजनीतिक कन्स्टिट्युन्सी हो भनेर नस्वीकारेसम्म त्यसको समाधान छ। तर हामी कहाँ के हो त भन्दाखेरि पार्टली मात्र इथिनिसिटी इज पोलिटिकल कन्स्टिट्युन्सी भने त्यो के हो त भने समानुपातिको सिट वितरण गर्दा। तर यसका बावजुद पनि नेसन फर्स्ट भनिन्छ नि त, फेरि मुलुक चाहिँ मुलुक प्राथमिकता हो। त्यसकारण यो यस्ता जातीय विषयहरूले कतिपय संवेदनशील अवस्थामा रहेका क्षेत्रहरू खतरामा पर्न सक्छन्। त्यसकारण यस्ता विषय जस्तै मधेसको त तपाईँ जुन कुरा गरिरहनु भएको छ त्यहाँ एउटा स्टेटको स्वरूप जस्तो देखिन्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र, अनि त्यसको संरचना यसो क्षेत्रको हिसाबले हेर्दा पनि त्यो कुनै न कुनै सेक्युरिटी डिफेन्सको दृष्टिकोण ज्ञाताहरू त्यो अलिक खतरनाक जोन हुनसक्छ भन्ने यो ढङ्गले दृष्टिकोण राख्दा रहेछ। त्यसै गरी तपाईँ जो नेवार कम्युनिटीको कुरा गर्दा पनि त्यो जनजाति भन्ने मैले यस अर्थमा मैले तपाईँलाई त्यो विषय, किनभने परम्परागत हामी त्यसरी अवलम्बन गरिरहेछौँ नि त, नेवार कम्युनिटीमा पनि ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन संरचना जुन ढङ्गको परम्परागत अवस्था छ त्यो विषयलाई कहीँ न कहीँ यो नेवार कम्युनिटीलाई त्यो जनजातिभित्र एथनिक कम्युनिटीभित्र किन राखिन्छ भन्ने एक खाले मानिसहरू एडभोकेसी पनि गर्छन्। त्यस कारण मैले तपाईँ एउटा विज्ञ भएको हुनाले मैले यो विषय मलाई के हो त भन्दाखेरि यो अनएन्डिङ डिबेट भन्दाखेरि पनि तपाईँले अहिले पछिल्लो उठाउनु भएको जुन राष्ट्रवाद नेसन्स फर्स्ट भन्छ नि, फेरि यो म पोलिटिकल साइन्सको स्टुडेन्टहरू भएकोले तपाईँको शब्द प्रयोगमा पनि नेसन्स इजकल टु एथनिसिटी हो, स्टेट इजकल टु गभर्मेन्ट हो। हाम्रो नेपाली शब्दहरू सजिलो छ। राज्य यदि पावर हो भने राष्ट्र समाज हो, अनि देश राज्य प्लस राष्ट्र देश हो, नेपाल देश हो। तपाईँ मुलुक वर्ड प्रयोग गर्नु पर्यो आफ्नो। नेसनलिजमलाई के हो त भन्दाखेरि देशभित्रको आन्तरिक समस्यालाई ढाकछोप गर्ने एउटा हतियार भएको हुन्छ। जब भारतसँग अहिले जुन सिमानाको विवाद छ, तपाईँले को विपक्षमा देख्नुहुन्छ? सबै एक प्रकारले के हो त भने राष्ट्रताको बाह्य आयामको कुरा गर्दाखेरि म अमेरिका जाँदाखेरि मैले नेपाली अनुहार देखे पुग्छ। म त्यो खसारे हो कि दलित हो कि जनजाति हो मलाई केही मतलब हुँदैन। त्यस्तो भएको छ। म अक्सफोर्डमा जाँदाखेरि बाटोमा 4-5 जना नेपालीमा कुरा गरेको छु। मेरो राष्ट्रताको कसी त्यहाँ हो। देशभित्र म चाहिँ त्यही भ्रममा बस्ने कि देशभित्र विभिन्न समुदायहरूमा चाहिँ असमानता छ भन्ने कुरा चाहिँ असमानता स्वीकार्नुहुन्न भने समस्याको समाधानै छैन कि जीवरामजी। होइन, मैले यस विषयमा जोड दिन खोजेको त्यो सीमाविहीन जो स्वतन्त्रताको हामी कुरा गर्छौँ नि, त्यो स्वीकार्न सक्छ राज्यले। त्यस्तो हुँदाखेरि राष्ट्र निरन्तर चल्न सक्छ भन्ने अर्थमा पनि मैले, किनभने जब हामी जुन संरचनाको हामी कल्पना गरिरहेका छौँ मैले त्यसैले हिल नेसनलिजम भन्छु कि हिल नेसनलिजमले मधेसलाई सधैँ चाहिँ के हो त भन्दाखेरि खतरा देख्छ। तपाईँ यहाँबाट जुन भनेको छ नि, एकपल्ट बोर्डरतिर जानुहोस्। रिसेन्टली 2-3 वर्ष अगाडि लोकराज बराल र उद्धव प्याकुरेलले एउटा बोर्डर स्टडी गरेको छ। त्यहाँ त तपाईँको त यहाँ पो मुख पो जान्छ, उसको त आफ्नो के भन्छ रोजीरोटी जान्छ। गार्ड गरिरहेको छ त्यही मधेसीले लाइनमा इन्क्रोच नहोला भनेर। तपाईँ यहाँको मिलिट्री गएर त्यो लाइन इन्क्रोचमेन्ट रोक्या छ, पुलिस गएर रोक्या हो। त्यहाँको नेपालीहरूलाई मधेसीहरूलाई पहाडी नेसनलिजमको आँखाबाट जबसम्म खतराको रूपमा देख्छ तबसम्म यो खतरा चाहिँ बढ्दै जाने हो।
डेमोक्रेसीको नाममा या लोकतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, लोकतन्त्रको नाममा जे अधिकारको कुरा गरिन्छ त्यो सबै स्वीकार्न सक्छ एज अ राष्ट्रले भन्ने मात्रै मेरो प्रश्न हो। होइन, जे भन्दाखेरि एक प्रकारले असन्तुष्टि के हो त भन्दाखेरि इथियोपिया जस्तै नेपालमा बनेका प्रदेशहरू, यो अहिलेको प्रदेशबाट त आन्सरै छैन मेरो क्वेसनको, कि छुट्टिन पाउने अधिकार त कुनैलाई दिया होइन नि त, इभन अग्राधिकार दिया छैन। यो त कसरी त्यो बेलाको मिडिया, तपाईँहरू नेपालका मिडिया, नेपालका ब्युरोक्रेसी, नेपालका ठुला राजनीतिक दलहरूको एउटा यस्तो नक्सेस बन्यो कि सुन्दर ब्युरो थियो, पहिचान जनित संहिता। तपाईँहरू 3 थरी ब्युरोक्रेसी, ठुला राजनीतिक दल र मिडिया विषयले त्यसलाई चाहिँ जातीय संहिता भनेर प्रचार गर्यो। अनि रोपियो तपाईँको पहिचान जनित संहिताको बिउ फलाएको छ भोगटे। अन्त तपाईँले त्यसमा सधैँ खालको एउटा बिउ रोपेर अर्को फलेपछि त्यो सधैँ कन्ट्राडिक्सन हुन्छ। यो कन्ट्राडिक्सनबाट म चाहिँ नेपालको ठुलो उज्जवल भविष्य देखाएको छ। राजनीति ठिक छ, यो जातीय क्षेत्रीय विषय निरन्तर यो बहसको कुरा हो। यसै विषयमा धेरै घन्टौँ घन्टा कुरा गर्न सकिन्छ। म करेन्ट पोलिटिक्समा अलिकति केन्द्रित रहेँ है। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ नि, बहुमतको झन्नै 2/3 बहुमत निकटको सरकार छ, प्रमुख प्रतिपक्ष अलिक कमजोर जस्तो देखिन्छ, प्रमुख प्रतिपक्षकै भूमिका उप प्रश्न मानिस गर्न थालेका छन्। अर्को खाले वैकल्पिक तागत त्यस्तो ओभरग्राउन्ड पनि देखिँदैन। समस्या बग्रेलती छ। समस्या यसकारण छ, कोभिड-19 सँगै देशको आर्थिक अवस्था तहस नहस। एकजना मन्त्री, जिम्मेवार मन्त्री क्याबिनेटमै बसेको लगत्तै भन्दै हुनुहुन्थ्यो 36,000 मानिसलाई तत्काल हामी ल्याउनु पर्ने, उनीहरूको त्यो निवेदन छ नेपाल सरकारसँग, 36,000 ल्याउनु पर्छ। कसरी पुर्याउनुहुन्छ तपाईँ गाउँमा भन्दा प्रदेशको हालिदिने नाम, त्यहाँबाट पठाइदिने, जहाँ क्वारेन्टाइन छ क्वारेन्टाइनमा सम्भव भएसम्म क्वारेन्टाइन नराख्ने, नभए होम क्वारेन्टाइनमा बस्ने। अर्थात् गन्जागोल राज्यको त्यो साधन स्रोतको एउटा बडा ठुलो समस्याको अवस्थामा छ। रेमिटेन्स त्यो कोल्याप्स हुने स्थितिमा छ। अरू आय आर्जनका स्रोतहरू सुक्दै गएका छन्। परनिर्भरता हाम्रो बढोत्तरीमा छ। आन्तरिक अवस्था नेकपाभित्रको त्यति अनुकूल स्थिति छैन। यो समग्रमा हेर्दा एकातर्फ ओलीजीको नेतृत्वमा सरकार छ, पार्टी अध्यक्ष पनि हुनुहुन्छ, प्रचण्डजी र ओलीजी बिचको त्यो दूरी पनि बढ्छ। आम्ने सामने स्थिति कुन दिन पैदा होला त्यो अहिले भन्न सकिने चाहिँ एमसिसी अर्को समस्याको रूपमा छ। चीन, भारत, नेपाल अनि वेस्टर्न सोसाइटीको काहीँ न काहीँ यहाँ फेरि अलग ढङ्गले हेरेको अवस्था छ। यो समग्र तस्बिरले, मैले अलि प्रश्नलाई अलि वेगमा अलि लामो विषय उठान गरेँ, यो दृश्यले नेपालको राजनीति सहज ढङ्गले अघि बढ्छ या यसले नेपालीहरूमा जो असन्तुष्टि, तपाईँले पनि जातीय विषय पनि उठान गर्नु, क्षेत्रको नि कुरा गर्नुभयो, जुन खालको असन्तुष्टि छ यो स्वाभाविक ढङ्गले जाला या कता प्रवेश गर्ला भन्ने एज एउटा राजनीति शास्त्रीको नजरमा कृपया। होइन, कहिलेकाहीँ तपाईँहरू राजनीति शास्त्री भनेर चाहिँ भन्नुहुन्छ, राजनीति शास्त्रको एउटा सूत्र छ, पोलिटिक्स इज द आर्ट अफ पोसिबिलिटी, होइन, कला हो त्यो प्रस्तुत, आर्ट अफ पोसिबिलिटी, जुन सबै सम्भावनाहरूको कहीँ पनि कुनै पनि अब अलिक भविष्य हेर्दाखेरि हाम्रो आशा लाग्दो छैन। कसैको पनि संसारमा सबै देशहरू कोरोनाबाट यसरी मर्माहित भएको छ। यसले तत्काल पाउने अर्थतन्त्रमा पर्ने जुन नकारात्मक असरले जन्मिने खनेको भाँड भैलोपन, अराजकतापन, अस्थिरतापन छ नि, त्यतातर्फ तसर्थ मसँग यसको बारे एकदम डिटेल फ्याक्ट एन्ड फिगर छैन। तर यसले के हो त भन्दाखेरि देशभित्र पनि अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यसले चाहिँ एउटा के भन्छ, कस्तो खालको परिवर्तन ल्याउँछ। म यस्तो त्यस्तो पनि भन्न सक्दिनँ, कस्तो जहाँसम्म के हो त दृश्य प्रष्ट छैन, धुमिल छ दृश्य प्रष्ट। तर यथास्थितिमा हामी चाहिँ पछाडि धर्कन्छौँ, त्यो कुरा त स्पष्ट हो। पछाडि धकेलिन्छौँ। दुईटा ज्वलन्त उदाहरण, अब नम्बर धेरै अध्ययनहरूले के भन्छ, नेपालका युवा पुस्ताहरू
यहाँ रोजगार नपाएर या त इन्डिया जान्छ या अरब जान्छ र अरू कुरो। त्यसको सङ्ख्या के भन्छ एकुरेट फिगर कम आँक्नेले 20 लाख भनेको छ, बढी आँक्नेले 40-45 लाख भनेको छ। मानवीय स्वभाव रहेछ, आपद विपदमा आफ्नै घर सम्झन्छ, ठिक होइन? ठिक। घर त फर्कन्छ। अनि त्यस पछाडि हामीसँग यो राज्यसँग के भिजन छ, के क्षमता छ कि लगतै नेपालका बाहिर बसेर भित्र प्रवेश गरेकाहरू, देशभित्र अब बेरोजगार त उत्पादन भयो, होटल बन्द हुनु भनेको के हो, होइन? यो जहाँनिर त्यो रोजगारका बाटाहरू छ नि, त्यो त खुम्चन्दै गएको छ। हिजो म CNN सुन्दै थिएँ, 4 करोड 20 लाख अमेरिकामा यो आफ्टर कोभिड-19 बेरोजगार भएको। अब नेपालका कतिपय इकोनोमिस्टहरू 25 लाखभन्दा बढी मानिसलाई तत्काल डे टु डे खाना लाउनको समस्या हो, त्यस कारण राज्यले त्यो सुविधा प्रदान गर्नुपर्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। अहिलेको यथार्थ त्यो हो र प्लस हुने सम्भावना बढोत्तरीमा छ भनेर भन्छ। त्यो राज्यले कहाँबाट ल्याउने, उसको कति रिसोर्स छ? यसले के ल्याउँछ, यसले ल्याउने परिणाम के हुन्छ? अब खै म आम सरी जीवरामजी, म यति मात्र देख्छु कि फ्युचर ब्लिक देख्छु म। यो बडा खतरनाक अवस्थामा हामी प्रवेश गर्न लाग्यो नि त। त्यसो भए त यो त, किनभने काहीँ न काहीँ लोक कल्याणकारी संविधानको के अर्थ हुने भयो? संविधानले हर चिजलाई मौलिक हकको रूपमा ग्रहण गरेको छ। अब यसको एउटा के हो त भन्दाखेरि क्यापिटलिस्ट आँखा, ग्रोथको आँखाबाट हेर्दाखेरि त्यसको समाधान देखिँदैन। तर म के हो त भन्दाखेरि हाम्रो धार के हो त भन्दाखेरि अर्थतन्त्रको धार गाउँबाट सहरमुखी, होइन? त्यसबाट कृषिबाट गैर कृषि क्षेत्रमुखी अथवा नन रुरल नन एग्रिकल्चर सेक्टरमा जुन दौडिरहेछ नि, त्यो एउटा इन्डिकेटर के हो त, कुल जिडिपीमा एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन कति भन्दाखेरि एभ्री नेक्स्ट इयर सब्सटेन्सियली घटिरहेछ। तर अब यहाँबाट चाहिँ मैले व्यक्तिगत रूपमा सिकेको के हो त भन्दाखेरि मेरो लागि यो के एउटा ठुलो म्यासेज हो कि लकडाउन सुरु भएदेखि मेरो एरियामा म बिहान अलिकति मर्निङ वाक इभिनिङ वाकतिर जाँदाखेरि सबभन्दा बढी बिक्री भएको अहिले के थाहा छ भन्दाखेरि विभिन्न तरकारीका प्लान्टहरू। यसको अर्थ मान्छेहरू आफ्नो प्रयास मेरो केस के हो त भन्दाखेरि हाम्रो मात्र होइन, धेरै देशको निमित्त तत्काल केही वर्षको निमित्त रुरल इकोनोमी र एग्रिकल्चर इकोनोमीमा फर्क। त्यसले क्यास ग्रोथको हिसाबले धेरै कन्ट्रिब्युट नगर्ला, तर रुरल इकोनोमी र एग्रिकल्चर इकोनोमीमा फर्कँदाखेरि भोकै मर्नुपर्ने अवस्था हुँदैन। दीर्घकालले त्यो लाभ पनि हुन सक्छ। होइन, सधैँ त्यसमा अडिकिरहन त सक्दैन। त्यसमा अडिरहनु भनेको हामी नेपाल इज एग्रिकल्चर कन्ट्री, नेपाल कृषि प्रधान देश हो भनेर सधैँको निमित्त त्यो सूत्र घोकेर त किन बनाएको भन्दा माथि जाँदैन। तर के चाहिँ यसले लेसन दिएको छ त भन्दाखेरि, सक्छौ भने यो लेसनले राज्यले एउटा ठुलो लगानी यहाँको जति चाहिन्छ मल फ्याक्ट्रीलाई दिउँ। हामी सङ्केत यताबाट हेर्छौँ, यो बजेटले मल फ्याक्ट्री इस्टाब्लिस गर्ने भनेर गरेको छ कि छैन, यो बजेटले सिँचाइ बढाउने भनेर भनेको छ कि छैन, यो बजेटले बढीभन्दा बढी समयसम्म मान्छेलाई एग्रिकल्चरमा इन्गेज गराउने भनेको छ कि छैन। म त के हो त भन्दाखेरि, जब तपाईँ अनिकालमा बिउ जगाउनु, हुलमुलमा जिउ जगाउनु भन्छ नि, अहिले यस्तो मतलब लाक्षणिक रूपमा अनिकाल शब्द प्रयोग गर्छु कि मान्छेलाई उच्च ग्रोथ होइन, सर्भाइभल। त्यो सर्भाइभलको मेरो विचारमा सबभन्दा प्रपर ठाउँ भनेको एकपटक फेरि हामी चाहिँ पछाडि नै सरेको सही 5 वर्षको निमित्त चाहिँ रुरल सेन्ट्रिक एग्रिकल्चर सेन्ट्रिक इकोनोमीमा फर्क, जसले गुजाराको अर्थतन्त्र रहन्छ। म ठिक एट द इन्ड विषय एउटा उठान गरेँ है। हामीले हर खाली प्रयोग गऱ्यौँ। राणाकालको अब पुरानो विषय छोडिदिउँ, 7 सालदेखि 17 सालको एक खाले पूर्ण बहुमतको सरकार, केही समय बिपी कोइरालाको नेतृत्वमा
17 सालदेखि 46 सालसम्मको निर्दलीय, 46देखि 62-63 सम्मको बहुदलीय संस्कार, त्यस्तो राजासहितको बहुदलीय, राजाको फेरि त्यो क्रियाशीलता पनि केही 9-10 महिना 11-12 महिना कतिको देखियो हामीले। अहिले हामी झन्डै 13-14 वर्षदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, भलै यसलाई सङ्घीय त्यो संरचना आउँदैछ, तपाईँको प्रश्न छँदैछ, तर यो पनि आम नागरिकले बुझ्ने भनेको यो पनि नेपालीले अनुभव गरे। अप्सन त्यस्तो देखिँदैन, यथास्थितिले ठेकिँदैन। यो सारा सबै तपाईँले पनि अहिले सारमा त्यही विषय गर्नुभयो। के हुन सक्छ त्यस्तो जसले गर्दा आम नेपाल देशको पनि निरन्तरताको हामी स्वाभाविक एउटा कल्पना गर्छौँ, निरन्तरता चाहन्छौँ, नेपाली जन पनि त्यो अवस्थाबाट प्रवेश गर्न सक्ने त्यस्तो अप्सन तपाईँ विकल्प केही त्यस्तो देख्नुहुन्छ र कहाँ प्रवेश गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि? धेरै धेरै बोझिलो प्रश्न भयो। म त के हो त भन्दाखेरि मैले जे लेसन लिन्छु नि, मैले एउटा सङ्केत दिएँ कि पहिलोपल्ट मेरो एरियामा मान्छेहरू तरकारीको प्लान्टहरू किन्न थाले, तरकारीको बिउहरू किन्न थाले भने जस्तै राज्यबाट धेरै आश गर्न सकिँदैन। म केही शब्द गरेर जान्छु। कृपया। पोलिटिकल पार्टी इज नेसेसरी इभिल फर डेमोक्रेसी। हस्, वी हैव टू लिभ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण हाछेथु, राजनीतिशास्त्री, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।